सम्म चाहिँ बिग्रने पनि भएका छन्। र त्यसकारण इन्टरनेटबाट फ्रेन्डसिप गरौँ अथवा साथीभाइ बढाएर इन्टरटेनमेन्ट गरौँ, तर आफ्नो घर परिवारलाई बिर्सिएर होइन कि सम्भव भएसम्म उनीहरूलाई पनि यस सुविधामा समावेश गरेर अझ माया ममता बाँडौँ र सम्बन्ध राम्रो बनाऊँ भन्न चाहन्छु। अनि त्यस्तै गरी अर्को हाम्रो यो सम्बन्ध विच्छेदमा चाहिँ नारीहरूको पनि भूमिका रहेको हुन्छ। नारीहरूको भूमिका नभए पनि यसबाट उत्पन्न समस्याको असर भने चाहिँ बढी महिलाहरूमा नै, महिला र बालबालिकामा पर्दछ। किनकि कमजोरी जसको नै भए पनि अथवा पुरुषको कमजोरीको कारण सम्बन्ध विच्छेद भएको होस् अथवा नारीको कमजोरीको कारण, तर दोष र आरोप चाहिँ महिलाहरू नै लाग्दछ। अनि फेरि पुरुषहरू चाहिँ दोस्रो विवाह गरेर पनि स्थापित हुन सक्छन्, तर महिलाहरूले चाहिँ पहिलाको जति इज्जत पाइरहेका थिए दोस्रो विवाहबाट अर्थात् सम्बन्ध विच्छेद पश्चात त्यो इज्जत कहिले पनि पाउन सक्दैन, किनकि हाम्रो यो पुरुष प्रधान देश छ र कुनै पनि पुरुषको कमजोरी भन्दा पनि महिलालाई नै दोष लगाइने प्रचलन छ। त्यसकारण यस विषयमा चाहिँ महिलाहरू पनि अलिक सजग हुनुपर्दछ र पारिवारिक वातावरण राम्रो बनाउनको निमित्त आफ्नो उल्लेखनीय भूमिका खेल्नुपर्दछ भन्ने मलाई लागिरहेको छ। त्यस्तै गरी महिला दिदीबहिनीहरू विदेश जानुहुन्छ अनि उनीहरू चाहिँ पहिलेभन्दा चाहिँ केही फ्री हुन्छन् र एक चुलो चौकोमा मात्र सीमित नारी चाहिँ अब बाहिर गएपछि धेरै कुराहरू बुझ्ने हुन्छन् र आफ्नो अधिकार के हो र आफ्नो स्थान के हो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। अनि बाहिर बस्दा केही पैसा पनि कमाएको हुन्छ अनि त्यस पछाडि दुनियाँको बारेमा उनीहरूलाई थाहा हुन्छ र महिला भए पनि केही गर्न सक्छु अर्थात् हामी पनि पुरुषभन्दा केही कम छैन भन्ने अहम भाव उनीहरूमा हुन्छ र यो अहमता आवश्यकताभन्दा बढी भयो भने त्यो पनि हाम्रो यो पुरुषवादी समाजमा नपच्न सक्छ। र त्यसकारण अर्को के कुरा भन्न चाहन्छु भने अब एकजना महिला त विशेष गरी नेपालको परिवेशमा अलिक सबै बाहिरको वातावरण थाहा हुँदैन, घरमा नै सीमित हुन्छन् र एउटा बधुवा पशु हुन्छ नि, किलामा बाँधेको पशुलाई खोलेर छोड्ने हो भने त त्यो धेरै दगुड छ र सीमाभन्दा पारि पनि पुग्न सक्छ अथवा खाडलमा पनि पुग्न सक्छ। त्यस कारण हाम्रो दिदीबहिनीहरू पनि सचेत हुनुपर्दछ र आफ्नो अधिकार खोज्नु पर् सीमाभन्दा बाहिर नाग्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो र यसको लागि चाहिँ मैले केही गल्ती बोलेको भए सरी भन्न चाहन्छु। तर मैले चाहिँ के लागिरहेको छ भने विदेश जाने दिदीबहिनीहरू दाजुभाइहरूको तुलनामा अलि चाहिँ जस्तो बिग्रिएको हुन्छन् नि, कुलत बाटोमा लागेको, तुलनात्मक रूपमा चाहिँ म विशेष गरी नारीहरू चाहिँ त्यस्तो हो कि भन्ने मलाई अलिकति अनुभव लागिरहेको छ। मैले पहिले नै सरी भनिसकेँ यसमा गलत भनेको भए, तर पुरुषहरू पनि नबिग्रेका होइनन्, गलत बाटोमा नलागेका होइनन्, तर तुलनात्मक रूपमा चाहिँ यो सङ्ख्या महिलाहरूमा अलिकति बढी छ कि भन्ने चाहिँ मैले अनुभव गरेको हो। त्यसकारण एनिवे जे भए पनि अन्तमा म के भन्न चाहन्छु भने हामी स्वदेशमा रह्यौँ या त परदेशमा आफ्नो घर परिवारप्रतिको जिम्मेवारी अनि आफ्नो कर्तव्यलाई नभुलौँ र एक आपसमा सम्बन्ध राम्रो बनाएर खुसी सुखी अनि सम्बन्धित जीवन बिताउँ भन्दै आजको मेरो आफ्नो भनाइ यहीँ भन् टुङ्ग्याउँछु। हस् त धन्यवाद। उहाँले पोइन्टहरू राख्नुभयो, उहाँले विदेश हिँड्नु र विदेशमा चाहिँ इन्टरनेटबाट गफगाफ गरेर फ्रेन्डसिप बढाउनु र फ्रेन्डसिपबाट चाहिँ त्यसबाट विश्वासघात हुनु, यो पनि सम्बन्ध विशेषको मूल कारण हो। र अर्को कुरो महिलाहरू विशेष महिलाहरूको भूमिका भन्ने उहाँले भन्नुभयो, यो पोइन्टलाई अलिकति म चाहिँ म पनि महिला नै हुनसक्ला, कतिपय ठाउँहरूमा कमजोरीपन हुनसक्ला, तर पनि एउटा कुरो के हो भने फेल मेल र फिमेलबाट नै घटनाहरू घट्ने गर्छन्। मेल मेल र फिमेल फिमेलको कुनै पनि अन्तर्क्रियाहरू गफहरू नहुनसक्छ, त्यो भनेको साथीको नाताले हुनसक्छ र यो जुन विकृतिहरू फैलिएका छन् त्यो दुवैबाट फैलिएका छन्। त्यसैले सङ्ख्यामा महिलाहरूको सङ्ख्या बढी भनौँ न विदेशमा अरब कन्ट्रीहरूमा पुरुषहरूको सङ्ख्या बढी र कुनै कन्ट्रीहरूमा महिलाहरूको सङ्ख्या बढी हुनसक्छ र सङ्ख्याको आधारमा महिलाहरू बढी छन् नेपालमा पनि हाम्रो देशमा पनि। र यसले गर्दाखेरि एउटा सामाजिक जन्जालभित्र समाजको एउटा कुरीतिहरूभित्र पनि अघि मैले एकपल्ट कुरो उठाइसकेको चाहिँ के उठाइसकेको थिएँ भने भएरै काम गरे पनि उसले परिवारको लागि लडे पनि महिलाहरूलाई चाहिँ एउटा अशुद्ध देख्ने एउटा हाम्रो समाज अझै पनि निम्तै छ र यो समाजलाई
सशक्तिकरणको लागि शिक्षाकै पहिलो माध्यम हुन्छ। तर अर्को कुरो के हो भनेदेखि महिलाहरू हिजो विदेशी नै नथे, घर ठुलो चौकोमा सीमित रहन्थे भने आज आर्थिकको लागि महिलाहरू पनि विदेशिएका छन् र महिलाहरू पनि शिक्षामा अगाडि। अब यो क्रमले पनि समाजलाई अपथ्य हुन भएको पनि हुनसक्छ र कतिपय कुराहरू आरोप लगाएको हुनसक्छ र कतिपय ठाउँहरूमा हो। अब दिपकजीले भनेको कुरा के पनि हो भनेदेखि हुनसक्छ महिलाहरू पनि कमजोरी छन् र महिलाहरूको कमजोरी र पुरुषहरू पनि कम छैन, यो विषयमा धेरै ठाउँहरूमा पुरुष महिलाहरू बराबरै छन्। जुन कमजोरीहरू महिला र पुरुषबाट भइरहेको छ ती कमजोरीहरू अवश्य पनि हामीले महिला र पुरुषले नै यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो पनि मान्यता। धन्यवाद दिपकजी, दिपक शर्माजी। दिपकजीको पाला पछाडि म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ रमेशजी पनि काठमाडौँबाटै आउनु भएको र टिकाजी पनि उहाँलाई उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यति धेरै रातिसम्म पनि उहाँहरू हाम्रो कार्यक्रममा सहयोग गरिराख्नु भएको छ सुनेर पनि भएको छ। र अर्को कुरा आज हामीले कार्यक्रम आधा घन्टा पछाडि एकछिन हामी छौँ त्यसलाई धैर्य धारण गरिदिनु होला साथीहरू। धन्यवाद पाल दिनु भएकोमा। म यहाँ टाढा टाढा भएको साथीहरूलाई चाहिँ पालो दिनु होला भन्न चाहन्छु। म बरु समय अन्तिममा गाउँछु है त भेनका शेष होइन तपाईँको पालो आयो किनभने यहाँ गीत सङ्गीत पनि बिचमा हामीले हुन्छ म गाउनु गइरहेको छु। जतिका समखाए पनि जति माया लाए पनि जतिका समखाए पनि मिस्टुरीले बाटो लगा आँखा तरी गाए पछि मनमा पीडा पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो। चोको प्रीति लायकै थिए चोको जो बन्दिएकै थिए बुन्नेले कुरा नबुझेपछि मनमा पीडा कुरा नलिएपछि सोचो प्रीति लायकै थिए चोको जो बन्दिएकै थिए बुन्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पीडा पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि दुःख तिम्रा सबैले दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए बुन्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पीडा पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गए पछि मनमा पीडा पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो। धन्यवाद भेनकाशिष पाल दिनु भएकोमा। धन्यवाद सरिताजी। उहाँले जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो छोडेर गएपछि कस्तो के लाग्छ भन्ने मनमा पीड त पर्ने नै भयो भनेर मिठो गीत सुनाएर मिठो सम्बन्ध सुनाएर गइसक्नु भएको छ। यस पछाडि दिपकजीले म पनि यो विषयमा केही कुरा राख्न चाहन्छु भनेर नाम दिनुभएको छ। दिपकजीले आफ्नो कुराहरू राखिसकेपछि यहाँनेरि
आज मेरिना बिमला राम राम वहाँ आफ्नो नाम दिनुभएको छैन र तुलसीजीले पनि दिनुभएको छ तुलसीजीले अलि बिजी भएको जानकारी दिनुभएको छ र राम बिमला मेरिना उहाँहरूले आफ्नो नाम दिनु होला साथीहरू यो सुनाउनुको मौका नगुमाऊ है त ल त दीपकजी हजुरको पालो आयो हजुरसँग 5 मिनटको समय रहेछ र सम्पूर्ण साथीहरूले माइक्रोफोन म्युट गरेर सहयोग गर्नुहुन्छ धन्यवाद दीपकजी सुरु गर्नु धन्यवाद मेनुकाजी मलाई समय दिनुभएकोमा र आजको विषयमा मलाई पनि केही मेरा मन्तव्य राख्न मन लाग्यो र यो विषय निकै संवेदनशील मार्मिक र रोचक पनि छ र यो हुनुपर्ने विषय थियो यसमा मलाई खुसी लागेको छ र सुन्नमा अब भन्नुपर्दाखेरि शब्द नै नराम्रो शब्द छ सम्बन्ध विच्छेद सम्बन्ध विच्छेद यो शब्द नै आफूमा नराम्रो शब्द छ यो जसरी यो सम्बन्ध विच्छेद हुन्छ आफ्नो एउटा श्रीमान श्रीमतीमा मनमुटापमा एउटा आफ्नो विश्वासमा एउटा दरार फाट्नु एउटा भनौँ न एउटा फाट्नु मनमुटु फाट्नु नै एउटा सम्बन्ध विच्छेदको मेन पोइन्ट हो र यसरी किन यसरी सम्बन्ध विच्छेद हुन्छ किन विश्वास टुट्छ एकअर्कामा भन्ने कुराहरू मध्येमा धेरै पोइन्टहरू छन् अब एक कुरा त वैदेशिक रोजगारीको सिलसिलामा अब लोग्ने श्रीमान विदेशिनु र विदेशमा बसेर लोग्नेले श्रीमतीको बारेमा अनेक कुराहरू सुन्नु यावत कुराहरू सुन्नु यी कुराहरू सत्यता पनि हुनसक्छन् र असत्यता पनि हुनसक्छन् कसैले आफ्नो श्रीमान श्रीमतीको माया प्रेममा फाटो ल्याइनलाई शत्रु यस्तो कुराहरू सुनाइदिन पनि सक्छन् र यी सत्य पनि हुनसक्छन् र यस्ता कुराहरूलाई पहिला आफूले गहन रूपमा बुझेर केलाएर हेर्नुपर्ने हुन्छ भने कोही अब महिलाहरू पनि अब श्रीमान विदेश गएको बेलामा हकिकतमै त्यस्तो गरेको देखेको पनि समाजमा गरेर देखेको छ र उहाँहरू चाहिँ आफ्नो आफ्नो डिजायर आफ्नो चाहिँ आवश्यकताहरू पुरा गर्नको लागि उहाँहरू यसरी हिँडेको पनि पाइएको छ यो समाजमा घटेको कुरा हुन् भने कस्ता अरू अरू कुरा विवाह विवाहपूर्वक गरिने प्रेम जबकि विवाहपूर्वक एक अर्काले प्रेम गर्छन् तर त्यो प्रेम असफल हुनसक्छ कुनै पनि बाध्यताहरू हुनसक्छन् त्यसमा र बिहे अर्कोसँग माया अर्कोसँग हुन जान्छ यसको मतलब प्रेम असफल भएर एक अर्का बिच उनीहरूको विवाह हुन्छ त्यो बिचमा कुनै पनि पक्षले केटा पक्षले होस् वा केटी श्रीमान पक्षले अथवा श्रीमानी पक्षले बिहा भइसकेपछि त्यो अर्को थाहा पाउनु कहिलेका कुराहरू थाहा पाउनु थाहा पाइसकेपछि नराम्रो हुन जानु त्यसरी अब लोग्नेले श्रीमतीको विषयमा बिहापूर्वक कसैसँग प्रेम थियो भन्ने कुरा बिहापछि थाहा पायो भने र विश्वास टुट्न जान्छ भने श्रीमतीले पनि विवाहपूर्वक श्रीमानको कसैसँग प्रेम रहेछ थियो भन्ने कुरा थाहा समाजमा आउनु त्यहाँ पनि एउटा सम्बन्ध टुट्न जान्छ विश्वास टुट्न जान्छ भने र अहिलेको जमाना भनेको इलेक्ट्रोनिक्स जमाना हरेक कुराहरू चाहिँ अब भनौँ अहिलेसम्म त तपाईँको मोबाइल फोनले पनि टुटाइदिइराखेको छ बाई द वे अब श्रीमतीले लिएको मोबाइलमा केटाको कल आइदियो बाई द मिस्टेकली अब केटाले शङ्का गर्यो श्रीमानले शङ्का गर्यो कि यो फोन तेरो बोयफ्रेन्डको थियो झगडा सुरु हुन्छ त्यहाँबाट भने श्रीमतीले पनि त्यस्तै अब श्रीमानको उसमा धेरै जाने फोन नम्बरहरू हुनु केटीको नाम केटीको फोनहरू केटाको नाममा राख्नु होइन अब यस्तो कुराहरू चाहिँ पत्ता लगाइयो लगायो भने त्यहाँबाट पनि विश्वास टुट्न जान्छ र बिस्तारै बिस्तारै एउटा जिन्दगीमा चाहिँ एउटा आगो सल्किन जान्छ मिसअन्डरस्ट्यान्डिङ अब यस्तो कुराहरूबाट पनि तपाईँको चाहिँ सम्बन्धमा विच्छेद हुन्छ र जहाँसम्म मलाई लाग्छ यो सम्बन्ध विच्छेद गर्नु अब उचित होइन र यदि आफू गलत बाटोमा जाँदैछ र गलत बाटोमा जाँदैछ भने पनि आफूले पनि ऐनामा हेर्नुपर्छ र श्रीमतीले पनि त्यस्तो अप्नाउनु हुँदैन श्रीमानले पनि कुनै पनि नराम्रो पक्षहरू अप्नाउनु हुँदैन हो श्री पुरुषको हिसाबमा महिलाहरू अलिक संवेदनशील हुन्छन् धेरै र उनीहरूको मन ऐना सिसा जस्तै हुन्छ उनीहरूले सहन सक्छन् तर श्रीमानहरू अलिकति श्रीमान भएकोमा चाहिँ अलिकति उनीहरू चाहिँ महिलाभन्दा अलिकति उश्रृङ्खल नै हुन्छन् है त्यो चाहिँ म पुरुषहरू पनि म भन्छु कि उनीहरू अलिकति मिसबिहेभ गरिहाल्छन् केटीहरू देखेपछि त्यस कारणले गर्दाखेरि यो महिलाहरूको दिल टुटाउन चाहिँ हुँदैन पुरुषहरूले पनि उनीहरू स्वयं धैर्यता गर्न सक्ने क्षमता हुन्छ महिलाहरूसँग र त्यो दिल त्यो ऐना जस्तो सिसा जस्तो दिलमा केटा पक्षले कुनै पनि अविश्वासका कुराहरू अगाडि ल्याइदियो भने उनीहरूको दिल टुक्रिन्छ र उनीहरूले पनि त्यसपछि उहाँ त्यो श्रीमान श्रीमती बिच उनीहरूले पनि डिभोर्स माग्ने कुरा हुन्छ र यस कारणले गर्दाखेरि कसैको पनि जीवनमा यस्ता घटनाहरू नघटुन् भन्दै म विश्वकै धन्यवाद
धन्यवाद दिपकजी. उहाँले मुख्य कारण इन्टरनेट पनि हो र अर्को कुरो अविश्वास हो. अब धेरै छ सबै साथीहरूले अविश्वासको कारण नै उठाउनु भएको प्रमुख कारण अविश्वास नै हो. र त्यहीमा जस्तै माथि बिचमा विश्वास रहेमा कसैले कसैका कुराहरू नसुनेमा र उनीहरू दुईजना बिचमा विश्वास रहेर पक्कै पनि सम्बन्ध विच्छेद नहुन सक्ने उहाँले पनि आफ्नो पट्टि कुराहरू राखिसक्नु भएको छ. र धन्यवाद दिपकजी. अब हामी समय लगभग हामी समयको धेरै अगाडि दौडिसकेका छौँ. आज अलिकति ढिलो नै हाम्रो कार्यक्रम सुरुवात भएको विविध प्राविधिक कारणले गर्दाखेरि त्यसैले अब मैले यहाँ बोलाउनु पर्दाखेरि यहाँ निरुजी बोल्नु भएको छैन. रामजीले आफू व्यस्त भएको जानकारी गराउनु भयो. मेरिनाजीले बोल्नु भएको छैन. साथीहरू हजुरहरू बोल्न चाहनुहुन्छ भनेदेखि नाम दिनुहोला यदि हजुरहरूसँग समय भएर. शिव गुरुङजीले अघि गीत गाउनु अहिले पनि डिस्कनेक्ट भइसक्नु भएको छ. उहाँको गीत फेरि मैले अरू दिनहरूमा पक्कै पनि सुन्नेछौँ. अनि मैले चाँदा चाँदै पनि उहाँको गीत सुन्न सकेनौँ गीत कारणले गर्दा. विमलाजी विमलाजी बिरुजी मेरिनाजी हजुरहरू हजुरहरूसँग टाइम भए र कुनै कुराहरू रमेशजी उहाँले हेलो रमेशजीले बोल्न नमिल्ने जानकारी गराइसक्नु भएको छ. धन्यवाद अशोकजी उहाँले म्यासेजमा छोडिसक्नु भएको छ म बोल्न मिल्दैन भनेर. दुर्वस्ती यहाँ दुर्वस्तीजी आउनुभएको छ अहिले. ल त साथीहरू अब अन्तिम वक्ता हुनुहुन्छ यहाँको. अरू साथीहरूले नाम दिनु भएन मैले उहाँ भनेको छु. साथीहरू हजुरहरूले गुनासो गर्न पाउनुहुन्न है मैले हजुरहरूको नाम बोलाएको छु. जति साथीहरू यहाँ सुत्नु भएको छ जति साथीहरूले नाम दिनु भएन उहाँलाई मैले नाम बोलाइसकेको छु. हजुरहरूको अझै पनि फुर्सद भए म्यासेज बक्समा म्यासेज पनि पठाउन सक्नुहुनेछ र हजुरहरूलाई पनि टाइम दिनेछ. र अब यहाँ दुर्गाशीजी उपस्थित भइसक्नु भएको छ. हेलो दुर्गाशीजी हेलो हेलो उहाँले आवाज दिनु भएन. अब हामी कार्यक्रमको अन्त्यमा पुगिसक्यौँ साथीहरू. आज 11:30 भइसकेको छ. अब लगभग हामीले भोलिका ड्युटी पनि गर्नुपर्ने हुन्छ. सबै साथीहरू हामी ड्युटीमा छौँ र रेस्ट पनि गर्नुपर्ने हुन्छ. त्यसैले अब साथीहरूबाट लगभग बिदानी माग्नुपर्छ होला. ल त साथीहरू सर्वप्रथम म अपरेटिङ गरिराख्नु भएको साथीलाई धन्यवाद दिन चाहन्छु र समितिमा रहेर अनुगमनमा रहेर विविध रूपबाट सहयोग गर्ने विभिन्न ठाउँबाट पनि विविध रूपबाट सहयोग गर्ने मेरा सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विभिन्न ठाउँबाट आफ्नो दिनभरिको कामलाई बिर्सेर र अझै रहेको कामलाई पनि खाती राख्दै हाम्रो यो मनको डायरी इन्टरनेसनल न्युज डायरीमा उपस्थित भई आफ्ना मनका कुराहरू राखेर समय दिनुभएकोमा र मिठा मिठा गीत मिठा मिठा स्वरमा प्रस्तुत गरेर रमाइलो दिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई धन्यवाद दिँदै आज म सञ्चालिका मेनुका साथै स्काइप युनिटको तर्फबाट गुड नाइट भन्न चाहन्छु. यो टुट्यो तार सरनीको मिस्किए यो जुनीमा यस्तै होला अब तिम्रो हुन अब तिम्रो हुन टुट्यो तारको निस्किएन धुन पनि
झनै बढ्छ मनको भाव पुरौ भने पनि तिमी आउँछौ आउँदैनौ पुरौ भने पनि झनै बढ्छ मनको भाव पुरौ भने पनि नटसके तिमी पाट टाढा टाढा बन्न नटसके जुनी जुनी तिम्रै हुन्छु भन्न टुटुटा सारङ्गीको निस्किए नधुन साथ तिमी हुँदा है कसरी बुझाउँ यो मन विरहमा रुदा